नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। धरान उपमहानगरपालिका बीचमा एक्लै बस्दै आएकी वृद्धाको हत्याका आरोपी पक्राउ। पक्राउ पर्नेमा धनकुटा साँगुडी गढीका नकुल राई र सुनसरी भोकराहाका रञ्जित शाह। तम्बोर करिडोर सडकमा सवारी साधन सञ्चालनमा आएपछि स्थानीयलाई सहज, दुःखका दिन गएको करिडोर वासीको भनाई। संविधानमा ज्येष्ठ नागरिकका लागि राम्रा कुरा लेखिए पनि व्यवहारमा लागू नगरेको गुनासो। व्यवहारमा लागू गर्न सबै निकायलाई अनुरोध। पेरथुममा 15 वर्षीय नाबालिकमाथि बलात्कार भएको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा लालीगुराँस नगरपालिकाका राजन लिम्बू। र धरानमा असोज 6 गतेदेखि 8 गतेसम्म प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता हुने। अब खबर विस्तारमा। धरान उपमहानगरपालिका 20 नम्बर वडाको चिन्डे डाँडा भन्दा माथि एक्लै बस्दै आएकी वृद्धाको हत्याका आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। लुटपाटको उद्देश्यले हत्या भएको अनुमान लगाउँदै प्रहरीले अनुसन्धान सुरु गरेको थियो। भदौ 29 गते 65 वर्षीय पूर्णिमाया राईको हत्या गरी सुन लुटपाट गरेका थिए। जिल्ला प्रहरी कार्यालय सुनसरीमा आज पत्रकार सम्मेलन गर्दै हत्या आरोपी मुख्य अभियुक्त धनकुटा साँगुडीगढी गाउँपालिका 8 का 18 वर्षीय नकुल राई र सहयोगी भूमिका निर्वाह गर्ने सुनसरी भोकराहा नर्सिङ गाउँपालिका 6 का 20 वर्षीय रञ्जित शाहलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। उनीहरूको साथबाट 7.270 ग्राम सुन बरामद गरिएको छ। शाहको घरमा सुन लुकाई नकुललाई भारततिर पठाउन सहयोग गरेको अनुसन्धानको क्रममा देखिएको सूचना अधिकारी एवं डिएसपी राजकुमार राईले बताउनुभयो। लुटपाट गर्ने उद्देश्यले नै हत्या गरिएको देखिएको उहाँले बताउनुभयो। नकुल लागु औषध दुर्व्यसनीमा फँसेका र गाउँघरमा चोरी गर्दै आइरहेको खुलेको छ। प्रहरीले नकुललाई असोज 2 गते र शाहलाई असोज 3 गते पक्राउ गरेको हो। वृद्ध महिलाको 4 छोरी र 1 छोरा रहे पनि घर बाहिर रहेका थिए। करिब 15 वर्ष अघि तमोर नदी आसपासका बासिन्दालाई यातायात देख्न निकै मुस्किल हुने गरेको थियो। तर अहिले तमोर करिडोर सडकमा सवारी साधन सञ्चालनमा आएपछि स्थानीयलाई निकै सहज भएको छ। एक रिपोर्ट। तराईबाट पूर्वी पहाड हुँदै चिनसम्म जोड्ने छोटो मार्गको रूपमा रहेको तमोर करिडोरमा यातायातका साधन सञ्चालनमा आउन थालेपछि स्थानीय उत्साहित बनेका छन्। तमोर करिडोर सडकको ट्र्याक निर्माण भएपछि पूर्वी पहाडी जिल्ला धनकुटा, तेह्रथुम, पाँचथर र ताप्लेजुङ 20 किलोमिटर दूरीको आसपासमा जोडिएका छन्। त्यति मात्र होइन, पूर्वी पहाडका जिल्लालाई तराईका बजारसँग जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा रहेको सडकमा यातायातका साधन सञ्चालनमा आएसँगै दैनिक उपभोग्य सामान गाउँसम्म पुर्याउन तथा गाउँमा उत्पादन भएको कृषिजन्य उत्पादन बजार पुर्याउन निकै सहज भएको स्थानीय बताउँछन्। धेरै पुर्याएको छ नि, हरेक क्षेत्रमा कृषिको व्यापार व्यवसाय गर्न पनि, होटल व्यवसायहरूमा पनि धेरै भएको छ। बाटो मूलघाटसम्म जानको लागि पनि धेरै छिटो भएको छ। दमक धरान हुँदै ताप्लेजुङ पुग्न 5-6 घन्टामा पुग्ने भएको छ। छोटो दूरी भएको छ। अघिले अब कति दुःख थियो हामीलाई, यहाँबाट चाहिँ कन्सेमा चाहिँ झोलुङ्गामा बोकेर धनकुटा लानु पर्थ्यो, र अहिले अब गाडीमा हिँड्न परिरहेको छ र राम्रै छ, हामीलाई राम्रो भइरहेछ, सुविधा भइरहेछ। धनकुटादेखि ताप्लेचुङसम्म सिधा सडकले जोड्ने योजनाका साथ 2065 सालमा संविधान सभा सदस्य हेमराज भण्डारीले सांसद विकास कोषको रकमबाट तमोर करिडोरको काम सुरु गर्नुभएको थियो। त्यसपछि तमोर करिडोरलाई 1,50,00,000 रुपियाँ रकमान्तर गरी बजेट छुट्टिएसँगै राष्ट्रिय गौरवको आयोजनामा समावेश भएको छ। धनकुटाको मूलघाटदेखि तमोर नदीको किनार करिब 180 किलोमिटर दूरीमा चिनको सीमावर्ती नाका ओलाङचुङ्गोला पर्छ। सङ्कटकालकै बेलामा त्यो करिडोर क्षेत्रमा पैदलै लामो समयसम्म हामी आवाजात गर्ने, अब अझ भनौँ पार्टीको कार्यक्रमहरू हुँदाखेरि, राष्ट्रिय कार्यक्रमहरू हुँदाखेरि ताप्लेजुङदेखि काठमाडौँसम्म, अझ हामी रोल्पासम्मको यात्रा गर्दा काठमाडौँसम्मको पैदल यात्रा, यो दुधकोसी यता अरुण, त्यसपछि उता दुधकोसी, तामाकोसी, भोटेकोसीको यो किनारे किनार चाहिँ काठमाडौँसम्म यात्रा गर्दाखेरि त्यति बेलै परिकल्पना गरेर, र कुनै दिन यदि राज्यको
नीति निर्माण तह में हम एक्सेस पुग्यो भने यो परियोजना सञ्चालन गर्नुपर्छ भन्ने मेरो दिमागमा चाहिँ युद्धको बेलामा थियो। तमोर करिडोरको बाटो अहिले ड्रेन सहितको ग्राभेलसम्म बनेको छ। सो सडकलाई कालोपत्री गर्न टेन्डरको सूचना प्रकाशन भइसकेको छ। अहिले यस सडकमा दमक बिर्तामोड धरानदेखि पाँचथर ताप्लेजुङसम्म पुग्ने सवारी साधन चल्ने गरेका कारण ताप्लेजुङ पाँचथर तेह्रथुम र धनकुटाका तमोर किनारका बस्तीलाई तराई पुग्न छोटो तथा सहज भएको छ। संविधानमा ज्येष्ठ नागरिकका लागि राम्रा कुरा लेखिए पनि व्यवहारमा लागू नगरेको गुनासो गरेका छन्। विश्व अल्जाइमर दिवसको पूर्व सन्ध्यामा सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो गुनासो पोखेका छन्। ज्येष्ठ नागरिक मिलन केन्द्रका उपाध्यक्ष कुमार बहादुर कार्कीले ज्येष्ठ नागरिकका लागि संविधानमा उल्लेख गरिएको स्वास्थ्य सम्बन्धी हक संरक्षण र पहुँचको कुरा व्यवहारमा लागू नभएको बताउनु भयो। अब अहिलेको परिस्थिति अनुसार चाहिँ संविधानमा ऐनमा नियमावलीहरूमा केही कुराहरू राम्रा भए उल्लेख भएका छन् तर वास्तवमा त्यो व्यवहारमा लागू हुन सकेको छैन। जस्तै स्वास्थ्य सम्बन्धी हक भन्छ, सुरक्षण भन्छ र पहुँच पुग्ने भन्ने छ तर आर्थिक अवस्था कमजोर भएको मान्छेहरूलाई त्यो सम्भव देखिएको छैन। उहाँले ज्येष्ठ नागरिकहरू अब काम नलाग्ने भन्दै दृष्टिले राज्य समाज र परिवारले हेर्ने गरेको बताउनु भयो। ज्येष्ठ नागरिकले विगतमा दिएको योगदान भुलेर दुर्व्यवहार सहनुपर्ने अवस्था आएको बताउनु भयो। ज्येष्ठ नागरिकहरू भनेको चाहिँ कस्तो भने अब कुनै पनि काम नलाग्ने जस्तो उसले विगतमा जति योगदान दिए पनि अब उसबाट त्यो सम्भव छैन। अब उनीहरूप्रति अलिकति दुर्व्यवहार अलिकति उनीहरू अब केही गर्न सक्दैन जे गरे पनि हुन्छ भन्ने नयाँ पुस्ताको पनि अलिक गलत सोच र हाम्रो मुलुकको नैतिक शिक्षा जुन छ त्यसबाट पनि ज्येष्ठ नागरिकहरूलाई मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उसले राष्ट्रलाई ठुलो योगदान दिएको छ, हामी उनीहरूकै सन्तति हौँ भन्ने भावनाको पनि विकास हुन नसकेर ज्येष्ठ नागरिकहरूले जुन किसिमको एउटा सुखमय शान्तमय एउटा जीवन बिताउनु पर्ने थियो त्यो बिताउन सकिरहेका छैन। केन्द्रकी अध्यक्ष सरला कायस्थले स्वास्थ्यको पहुँच ज्येष्ठ नागरिकमा नभएको बताउनु भयो। धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अलग्गै छुट्टै ढङ्गबाट उपचार गर्ने व्यवस्था मिलाउनु पर्ने वा जोड दिनुभयो। ज्येष्ठ नागरिक मिलन केन्द्रले गर्ने कामहरू त धेरै छ। कोभिडले गर्दाखेरि हामी धेरै पछि पनि पर्यौँ। हामीले धेरैचोटि अनुरोध गरेका छौँ कि बिपिकेआइएसमा हामी ज्येष्ठ नागरिकहरूको लागि एउटा अलग्गै रो बनाइदिनुहोस्, अलग्गै एउटा ठाउँ बनाइदिनुहोस्, बिरामीहरूलाई पनि अलग्गै एउटा ठाउँ बनाइदिनुहोस् भनिकन भनेर धेरैपल्ट अनुरोध पनि गरेका छौँ। यो बसको विषयमा यात्राको विषयमा जुन हामीले भनियो संविधानमा लेखिए पनि हामीले त्यो ती पनि लाभ पाउ गर्न सकेका छैनौँ। त्यस विषयमा पनि हामी ठाउँ ठाउँमा गएर यस विषयमा गरेका छौँ। अल्जाइमर दिवस प्रत्येक वर्ष सेप्टेम्बर 21 मनाउने गरिएको छ। मानसिक रोग विभागका प्रमुख प्राडा धनरत्न साख्यले अन्य रोग जस्तै अल्जाइमर रोग अहिले ज्येष्ठ नागरिकका लागि समस्या बन्दै गएको बताउनु भयो। उहाँले यो रोगलाई न्यूनीकरण गर्न 50 वर्षभन्दा माथिका व्यक्तिले शारीरिक र मानसिक गतिविधिमा आफूलाई सहभागी गराउनु पर्ने बताउनु भयो। विशेष गरेर भुल्ने अनि भुल्ने सम्झिनु नयाँ कुराहरू चाहिँ याद गर्न नसक्दाखेरि योजना बनाउन गाह्रो हुने व्यक्तिको चाहिँ व्यक्तित्वमा परिवर्तन आउने र अन्य लक्षणहरू चाहिँ बिस्तारै सुरु भइकन यो चाहिँ बढ्दै गइकन व्यक्तिको चाहिँ काम गर्नेमा असर गर्ने रोग हो। अब यसबारेमा चाहिँ सुसूचित हुनुपर्ने हुन्छ, विशेष गरेर रोकथामको लागि उपायहरू गर्नुपर्ने हुन्छ र यतिको बावजुद पनि केही व्यक्तिहरूलाई चाहिँ रोग लागिहाल्न सक्छ। यस्तो रोग लाग्दाखेरि चाहिँ हामीले यसबारेमा यो रोगको बारेमा जानेर यसको व्यवस्थापनको तरिकाहरू जानेर अघि बढ्दाखेरि धेरै मानिसको चाहिँ नै क्वालिटी अफ लाइफमा चाहिँ नै राम्रो हुन्छ भन्ने कन्सेप्ट चाहिँ यो वर्ष चाहिँ नै पावर अफ द नलेज भन्ने अवधारणाका साथ यो दिवस मनाइँदैछ। तेह्रथुममा 15 वर्षीय नाबालिकमाथि बलात्कार भएको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। होटल पुर्याइ बलात्कार गरेको आरोपमा प्रहरीले लालीगुराँस नगरपालिका 1 का 27 वर्षीय राजन लिम्बू लाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय
बसन्तपुरबाट खटिएको प्रहरी टोलीले आइतबार साँझ पक्राउ गरेको हो। भदौ 31 गते नाबालिकलाई होटलमा लगी बलात्कार गरेको भनी उजुरी परेका आधारमा पक्राउ गरिएको हो। प्रहरीले घटनाको विषयमा थप अनुसन्धान गरिरहेको जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। देवपास्कोटा समाज सेवामा एक परिचित नाम हो। गरिब तथा विपन्न परिवार तथा उपचार अभावमा तडपिरहेका बिरामीहरूलाई विगत लामो समयदेखि सहयोग गर्दै आउनु भएको छ। तेह्रथुमको फेदाब गाउँपालिका ओयाकजुङमा जन्मेर हाल इजरायलमा रहनुभएका उहाँ आफूले श्रम गरेको पसिनाको कमाई सामाजिक काममा सहयोग गर्दै आउनु भएको छ। यसै क्रममा उहाँको 36 जन्मदिनको अवसरमा तेह्रथुमको छथर गाउँपालिका दुईमा रहेको चाङसिङगढी जोरधारा टोलका 26 घरलाई खानेपानी फिल्टर सहयोग गर्नुभएको छ। खानेपानी भएर पनि शुद्ध खानेपानी पिउनका लागि फिल्टर अभाव रहेको टोललाई आफ्नो जन्मदिनको अवसरमा फिल्टर प्रदान गरेको बास्कोटाले बताउनु भयो। नेपालका विभिन्न जिल्लामा विभिन्न क्षेत्रमा चाहिँ विभिन्न पीडितहरू, क्यान्सर पीडित, मृगौला पीडित, त्यसै गरी आगलागि भएका, बाढी पहिरो गएका क्षेत्रहरू लगायत विभिन्न ठाउँमा र विभिन्न क्षेत्रमा सहयोग गर्ने क्रममा आज जन्मदिनको अवसर पारेर तेह्रथुम जिल्ला छत्तर गाउँपालिका वार्ड नम्बर 2 जोरधारा भन्ने ठाउँका 26 घरधुरी घर परिवारलाई चाहिँ खानेपानी पिउने पानी भए तापनि उहाँहरूले चाहिँ शुद्ध पिउने पानी चाहिँ नभएको र विभिन्न बिरामी भएको, समस्या भएको, झाडा पखाला लगायतका समस्याहरू भएको कारण भन्ने खबर आइसकिसकेपछि उहाँहरूलाई शुद्ध पिउने पानी पिउन पाउनुहोस् भन्ने हिसाबले चाहिँ उक्त 26 परिवारको लागि चाहिँ मैले एक एक थान फिल्टर हस्तान्तरण गरेको छु। विगत लामो समयदेखि आफ्नो जन्मदिनमा आर्थिक रूपमा कमजोर परिवारलाई खाद्यान्न तथा विभिन्न सामग्री सहयोग गर्दै आउनु भएको छ। सामाजिक योद्धा, समाज रूपान्तरण, निरन्तर आफ्नो ठाउँमा काम गर्दै आउनुभएका बास्कोटालाई छतर गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाले उच्च सम्मान व्यक्त गर्नुभयो। समाजसेवी व्यक्तित्व, सामाजिक व्यक्तित्व, एउटा समाजको रूपान्तरणका योद्धा, सामाजिक भावनामा उत्प्रोत भएर समाजको रूपान्तरणमा निरन्तर रूपमा खटिराख्ने, जुति राख्ने र समाजको रूपान्तरण र प्रगतिको लागि सदैव आफ्नो ठाउँबाट हिस्सेदार बनेर योगदान गरिराख्ने समाजसेवी देव बास्कोटाप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँको यो जन्मोत्सवको अवसरमा म उहाँलाई फेरि पनि आगामी जीवन, बाँकी जीवन अत्यन्त सुखद अनि व्यवस्थित ढङ्गबाट अगाडि बढ्न सकोस्, प्रगतिको पथमा अगाडि बढ्न सकोस्, सामाजिक सेवाको भावना अगाडि बढ्न सकोस्, समाजप्रतिको यो सामाजिक रूपान्तरणको अभियान र आन्दोलनको काममा फेरि पनि योद्धा भएर अगाडि बढिरहनको लागि प्रेरणा मिल्न सकोस् म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देव बास्कोटालाई उहाँले जे आज यहाँ सहयोग गर्नुभएको छ यो सहयोगप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। लायन्स क्लब अफ पञ्चकन्याले संविधान दिवसको अवसर पारेर विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरेको छ। क्लबको शिक्षाका लागि 1 रुपियाँ अभियान अन्तर्गत 2500 थान शैक्षिक सामग्री वितरण गरेको हो। क्लबले नेपाल बसोबास बस्ती संरक्षण समाज अन्तर्गतको सुकुम्बासी बस्तीमा बसोबास गरी सामुदायिक स्कुल अध्ययन गर्ने विद्यार्थीलाई सामग्री हस्तान्तरण गरिएको हो। क्लबले धरान 11 र 16 नम्बरका 329 बालबालिकालाई कापी, कलम, पेन्सिल र इरेजर प्रदान गरेको जनाइएको छ। हङकङ नेपाली महासङ्घका अध्यक्ष रिता गुरुङले सामग्री सहयोग गरेकी हुन्। सामग्री क्लबकी अध्यक्ष एकता श्रेष्ठ, नेपाल पत्रकार महासङ्घ सुनसरी अध्यक्ष जनक ऋषि राई, धरान सरोकार समाजका अध्यक्ष प्रभु श्रेष्ठ लगायतले हस्तान्तरण गर्नुभयो। अब खेल खबर। सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घ धरानको आयोजनामा धरानमा असोज 6 गतेदेखि 8 गतेसम्म प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। मङ्गलबार पत्रकार सम्मेलन गर्दै अमर सेवा समाजको कवट हलमा प्रतियोगिता हुने भएको संयोजक सुरेश न्योहाङ लिम्बुले बताउनु भयो। प्रदेश 1 का 14 जिल्लाका 206 खेलाडी तथा अफिसियलहरू सहभागी हुने अध्यक्ष प्रतीक श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा 7 विधामा खेल हुने भएको छ। आयोजकका अनुसार मेन्स डबल, वुमन सिङ्गल, पेट्रान डबल्स, 45 वर्ष मुनि, बोइज सिङ्गल,
मेन्स सिंगल मिक्स डबल मेट्रान डबल 55 वर्षमाथि हुने जनाइएको छ। पुरुष डबल्सको विजेताले नगद 51,000 रुपियाँ सहित प्रमाणपत्र, दोस्रोले नगद 31,000, तेस्रोले जनही नगद 10,000 रुपियाँ सहित मेडल पाउनेछन्। वुमन सिङ्गल्स विजेताले नगद 21,000, दोस्रोले नगद 15,000 र तेस्रोले नगद 5,000 पाउनेछ। प्रतियोगितामा अनुमानित खर्च र आम्दानी 22,17,000 हुने बताइएको छ। प्रतियोगितामा राष्ट्रिय स्तरका रेफ्री तथा प्रशिक्षक किरणकार रञ्जितकार थरान आउने भएका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। धरान उपमहानगरपालिका 20 एक्लै बस्दै आएकी वृद्धाको हत्याका आरोपी पक्राउ। पक्राउ पर्नेमा धनकुटा साँगुडी गढीका नकुल राई र सुनसरी भोकराहाका रञ्जित शाह। तम्बोर करिडोर सडकमा सवारी साधन सञ्चालनमा आएपछि स्थानीयलाई सहज, दुःखका दिन गएको करिडोरवासीको भनाई। संविधानमा ज्येष्ठ नागरिकका लागि राम्रा कुरा लेखिए पनि व्यवहारमा लागू नगरेको गुनासो। व्यवहारमा लागू गर्न सबै निकायलाई अनुरोध। पेरथुममा 15 वर्षीय नाबालिकमाथि बलात्कार भएको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा लालीगुराँस नगरपालिकाका राजन लिम्बू। र धरानमा असोज 6 गतेदेखि 8 गतेसम्म प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता हुने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।